नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः आजको यो विशेष कार्यक्रममा हामी एमसीसी को परियोजना जुन किसिमले यतिखेर विवादमा पर्यो र यो विवादमा खास गरी राजनीतिक दलहरूको आफ्नै स्वार्थ, दाउपेच र देशी विदेशी विशेष गरी अमेरिकी परियोजना जुन यो एमसीसी मानिएको छ उसको भित्री चाहना इच्छा के हो, यसै विषयमा केन्द्रित रहेर आज विशेष गरी कुराकानी गर्नेछौँ। यसको यथार्थता, यसको विवाद र यसले निम्त्याउन सक्ने परिस्थिति के हुन सक्छ र हिजो बालुवाटारमा जुन किसिमले शीर्षस्थ 3 नेता, प्रधानमन्त्री स्वयं शेरबहादुर देउवा, प्रतिपक्षी दलको नेता केपी शर्मा ओली र सत्ता घटकको अर्को दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा एक किसिमको वार्ता, छलफल र एक किसिमको सहमति खोज्ने प्रयास भयो। तर जुन प्रधानमन्त्री र प्रचण्डको बीचमा लिखित हस्ताक्षर बाहिर आएसँगै नैतिक रूपमा यतिखेर प्रचण्ड बडो धर्म सङ्कटमा पर्नु भएको छ र यसको पृष्ठभूमिमा हेर्ने हो भने यो सन् 2017मा यो एग्रिमेन्ट गरिएको झन्डै 55-56 अर्ब रुपियाँ अमेरिकी सहयोगको अनुदानको रूपमा हेरिएको यो परियोजनाको खास गरी नेपालमा पूर्वाधार क्षेत्र र विद्युत क्षेत्र, विद्युत प्रसारण लाइन र सडक पूर्वाधारमा लगानी गर्ने या भनौँ यो एक किसिमको अनुदान हो जसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसका लिगलाइज केही पाटोहरूले गर्दा यतिखेर विवाद आयो, जसलाई संसदबाट अनुमोदन गर्ने जुन प्रस्ताव या प्रावधान खडा गरियो यसले यतिखेर विवाद भएको हो या अन्य कुनै भित्री कारणहरू छन् भन्ने विषयमा आज विशेष गरी अब एमसीसी को भविष्य के, आउँदो संसदको बैठकमा चाहिँ एमसीसी टेबल गर्ने प्रधानमन्त्रीको दाउपेच र रणनीतिको बीचबाट प्रतिपक्षी दल एमालेको भूमिका कस्तो रहला र विशेष गरी प्रचण्ड अब के गर्नु होला, प्रचण्डले खेलेको यो एमसीसी को भित्री कुराहरूमा खेलेको भूमिका र अबको एमसीसीमा चाहिँ प्रचण्डको दाउपेच जुन किसिमले उहाँले चुनावपछि एमसीसी अगाडि बढाउँ भनेर शर्त अगाडि सार्नु भएको छ, अब के हुन्छ। आज विशेष गरी एमसीसी को गहिरैमै गएर यसको भविष्य, यसले निम्त्याउन सक्ने परिस्थिति र योसँगै जोडिएका कयौँ अन्तर्घुलनका वस्तुहरू जुन चाहिँ बाहिरी सतहमा उठेका विषय प्रसङ्गहरू छन् कि यथार्थ रूपमा इन्डो पेसिफिकको अङ्ग हो, अमेरिकी सेना आउने र नेपालमा आतङ्कवादीहरूको आँखडा बन्ने त होइन भन्ने विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग एमसीसी का विज्ञ पनि हुनुहुन्छ, खास गरी यो विषयमा आफ्नो धारणा उहाँले प्रष्ट रूपमा राख्दै आउनु भएको छ। एमसीसी डेभलपमेन्टको सेक्टरमा नेपालका निम्ति अत्यन्तै अपरिहार्य चिज हो, यसलाई लागू गर्नुपर्छ, नेपालले यसलाई अनरसिप गर्नुपर्छ भन्ने एकजना यसको पक्षधर नेता जो सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ। आज हामीसँग राजनीतिक विश्लेषक, थिङ्क ट्याङ्कको रूपमा हेरिएका बुद्धिजीवी अरुण सुवेदी आज हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। सुवेदीज्यू नमस्ते, वेलकम यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ, चलिरहेको छ। अब कुरा गरौँ तातो विषय, बालुवाटारको बैठकलाई तपाईँले कसरी हेर्नुभयो? शीर्षस्थ 3 नेता पत्र बाहिर आयो, सार्वजनिक भयो। प्रचण्ड र देउवाको लिखित पत्र बाहिर आइसकेसँगै 3 नेता हतार पतार गर्दै उहाँहरू एउटै कोठामा पुग्नुपर्ने परिस्थिति बन्यो। यो स्वयं उहाँहरूको परिस्थितिले निम्ति हो कि बाह्य दबावले या उहाँहरूलाई नैतिक प्रेसर पर्यो कि अब चाहिँ हामी बोल्नै पर्छ, अब सहमति खोज्नुपर्छ? बालुवाटारको बैठकको सङ्केत के हो, हिजोको सन्देश के हो? दुईटा सङ्केत छ। एउटा कुरा त प्रतिपक्षसित चाहिँ अहिलेका राजनीतिक तनावहरूको शिथिलीकरणको अभ्यासमा प्रधानमन्त्रीजी पहिलेदेखि यत्नरत हुनुहुन्थ्यो र त्यसको एउटा परिस्थिति उहाँ चाहिँ प्रतिपक्षी दलको नेतालाई भेट्न पनि जानुभएको थियो। बिचबिचमा उहाँले आफ्नै मन्त्रीलाई पनि दूतको रूपमा पठाउनु भएको थियो, जो सार्वजनिक रूपमा सञ्चार माध्यममा आए र सञ्चार माध्यममा नआएको हिसाबले पनि जसलाई चाहिँ सुसुप्त प्रयत्नहरू हुन्छन्, कोभर्ट प्रयत्नहरू हुन्छन्, ती प्रयत्नहरू पनि भएकै थियो होला र त्यसको एउटा अध्यायको रूपमा ग्रहण गर्न सकिन्छ। यसरी ठुला राजनीतिक दलका नेताहरू एक ठाउँ बसेर विमर्श गर्नु भनेको चाहिँ राजनीति र प्रजातान्त्रिक अभ्यासका लागि नकारात्मक रूपमा लिन हुन्न। तर यो सँगसँगै एउटा परिस्थिति के आयो भने अहिले जुन सत्तारूढ गठबन्धन छ त्यो गठबन्धनको एउटा हिस्सा त्यसमा एक्सक्लुड भयो। दुईटा हिस्सा एक्सक्लुड भए। एउटा हिस्सालाई खासै त्यत्रो सरोकारको विषय थिएन जसपालाई, तर यसलाई भयङ्कर ठुलो सरोकारको विषय बनाएको चाहिँ माधव नेपालजीको हिस्सा चाहिँ यसबाट एक्सक्लुड भयो। यसले के भने अब एउटा शब्द छ विज्ञानमा, यो वातावरण विज्ञानमा इरोजन भन्छ। सत्तारूढ गठबन्धनमा इरोजनको परिस्थितिको विचार सँगसँगै सुरुवात त भएन भनेर चाहिँ एउटा अर्को किसिमबाट विश्लेषण गरिएको छ। यसलाई दुईटा कुरा यसरी लिएको छु। अब यसलाई एमसीसीसितै रिलेट गरेर कनेक्ट गरेर हेर्दाखेरि चाहिँ केपी ओलीजीले पनि प्रयत्न बारम्बार गर्नुभएको पहिली र त्यसमा सबभन्दा ठुलो बाधक सभामुख नै
हो सभामुखले गर्दा नै गर्न सकिने भनेर भन्नुभएको त्यही परिस्थिति चाहिँ शेरबहादुरजीले पनि अहिले भोग्नु भएको छ। जस्तै एमसीसीकै केसमा 10 दिनसम्म सरकार पार्लियामेन्टलाई चाहिँ जब दिने भनौँ न, बिजनेस दिने सरकार, पार्लियामेन्टलाई बिजनेस दिने सरकारसित नै कुनै प्रकारको परामर्श नगरिकन र प्रधानमन्त्रीसित परामर्श नगरिकन सभामुखले बैठक स्थगित गर्नुभयो र तत्जनित कारण पनि नभइकन। तत्जनित कारण पनि के, त्यहाँ कुनै हुन्छ पार्लियामेन्टमा हातापाई भएका स्थिति पनि देखेका छौँ, अवरुद्ध भएका स्थिति पनि हामीले देखेका छौँ। त्यो स्थिति तत्जनित कारण पनि नभइकन र पार्लियामेन्टलाई बिजनेस दिने सरकारको पनि परामर्श नलिकन उहाँले जुन प्रकारले संसदलाई चाहिँ 10 दिनसम्म पर हटाइदिनु भयो, यो चाहिँ उहाँको नियत चाहिँ मतलब राम्रो देखिएन, नियत खोटो देखियो। किन मैले यो भनिरहेको छु भने प्रधानमन्त्री, विपक्षी दलको नेता अथवा राजनीतिक दलका नेताहरू चाहिँ कोही पनि निष्पक्ष हुँदैन, उनीहरूको आफ्नो पक्षलाई पक्ष पोषण गर्ने हो। तर सभामुख संवैधानिक रूपमा निष्पक्ष हो, उहाँले कुनै पनि पक्ष स्वतन्त्र हो, पक्ष पोषण गर्न पाउनुहुन्न। तर यहाँ उहाँले पक्ष पोषण गर्नुभयो, त्यसकारण उहाँको भूमिका सन्देहास्पद रह्यो, कहीँबाट चाहिँ मतलब एकदम गाइडेड देखियो। त्यसकारण सभामुखको भूमिका यो बिचमा 10-15 दिनको अध्यायमा सभामुखको भूमिका अहिलेको गठजोडका लागि पनि त्यस्तै परिस्थितिमा पुग्यो जुन परिस्थिति केपी ओलीजीका लागि भएको थियो। अब जस्तो हिजोको बैठकमा खास गरी यसलाई चुनावपछि लगौँ भनेर चाहिँ चुनावपछि यसलाई अगाडि बढाउँ भनेर प्रचण्डले भन्नुभयो। अब शेरबहादुर देउवाले यसलाई यथास्थितिमा अगाडि बढाउँ भन्ने सकस जारी छ। प्रतिपक्ष दलको नेता अब उहाँहरूको आफ्नै मागहरू जस्तो माधव नेपालहरूलाई उहाँहरूले अहिले पनि नस्वीकार्ने अवस्था, सभामुखको भूमिकालाई लिएर अहिले पनि असन्तुष्टि राखिरहेको अवस्थामा हिजो एउटा सहमति खोज्ने प्रयास नभए पनि एउटा सकारात्मक रूपमा त त्यो बैठकलाई हेर्न मिल्छ। अब के हुन्छ त, जस्तो माधव नेपाल त्यहाँ अनुपस्थित रहनुभयो, उहाँको त्यो भनौँ न अस्तित्व स्वीकार गरिएन, अहिले पनि गरेको छैन एमाले। हिजोको बैठकपछिका उत्पन्न भएको परिस्थितिहरू के हुन सक्छन् सम्भावित, तपाईँले देख्यो के हो? अब एउटा के भने एमालेको मुख्य पोलिटिकल एजेन्डालाई हिजो प्रधानमन्त्रीजीले सम्बोधन गरिदिनु भयो। कुन एजेन्डा? माधव नेपालजीलाई त्यहाँ नडाकिदिएर त्यसलाई सामान्यीकरण गर्नका लागि जसपा पनि डाकिएन, त्यो अर्को पक्ष हो। त्यो चाहिँ सामान्यीकरणको रणनीति देख्छु म। अब अनुभवी मान्छे हो शेरबहादुरजी यस्ता कुरामा, चतुर पनि हुनुहुन्छ, अनुभवी मानिस हो उहाँले गर्नुभयो। त्यो एउटा परिस्थिति नै देखियो। अब अहिले जुन नेपालमा विवाद भएर सन्देह भएर जुन प्रकारको नहुनुपर्ने विषयमा सडकीय उत्तेजना भएको छ, यसका दुईटा पाटाहरू छन् अहिले। त्यसको एउटा पाटो भनेको प्रचण्ड एकजना व्यक्ति, अर्को पाटो भनेको नेपालको विकास परियोजनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि आजसम्मका विभिन्न विकास परियोजनामा नेपालका कम्युनिस्ट पार्टीहरूले खेलेको भूमिका, ठुला विकास परियोजना, यी दुईटा पाटोबाट हेर्न पर्छ। प्रचण्डजीको चाहिँ अब परिस्थिति के अद्भुत के देखेँ भने मैले, बरु अहिले नेपालको एमसीसीको पनि सबभन्दा समस्या र यो समस्या बिस्तारै विकसित हुँदै उहाँ कदाचित नेपालको राजनीतिको नै मुख्य समस्याको रूपमा नपुगिहाल्नुहोस्, त्यो हदसम्मको उहाँको राजनैतिक भविष्यको बारेमा म दुराग्रह राख्न पनि सक्दिनँ, त्यो पुगोस् भन्ने कामना पनि गर्दिनँ। तर त्यसका सङ्केतहरू देखिए, उहाँ नै सबभन्दा ठुलो समस्या। मैले किन भने भन्नुहुन्छ भने शेरबहादुरजी यहाँभन्दा पहिले जब प्रधानमन्त्री हुन्थ्यो निर्वाचन गराउने, त्यहाँभन्दा पहिले चाहिँ प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि यसका सम्पूर्ण चाहिँ मतलब शर्तहरू, अहिले जुन कम्प्याक्टमा साइन भएको सम्पूर्ण डकुमेन्ट छ नि, त्यो डकुमेन्ट सम्पूर्ण अन्तिम रूप दिएको चाहिँ कृष्णबहादुर महरा अर्थमन्त्री र प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि त्यो अन्तिम सिग्नेचर गर्ने कुरा कि त्यसको फाइनलाइज गर्ने कुरा, फाइनलाइज गर्ने सबै फाइनल भएपछि। तर उहाँले के भन्नुभयो, जस्तो यो संसदमा लग्ने कुरा त थिएन, त्यतिकै ठिकै थियो। सिरियल्ली आउँछ होइन, त्यो जसरी क्रोनोलोजिकल अर्डरमा भयो त्यसै अनुसार आउँछ यो कुरो है। त्यो धेरै पछाडि आएको हुनाले त्यो कान्सर प्रसङ्गमा आउँछ है। नम्बर त्यतिखेर
उहाँले अन्तिम गरेपछि सिग्नेचर गर्ने बेलामा नेपालको सरकारको प्रतिनिधित्व परिवर्तन भयो, नेतृत्व परिवर्तन भयो। शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। शेरबहादुरजी प्रधानमन्त्री भएपछि ज्ञानेन्द्र बहादुर कार्कीजी अर्थमन्त्री हुनुभयो। हेर्नुहोस् है, अब त्यहाँ त्यो क्याबिनेटमा त प्रचण्डजी माओवादी केन्द्रको पनि त सहभागिता थियो। उहाँहरू कोही बिना विभागीय मन्त्री भएर झन्डा हल्लाउँदै मन्त्रालय नजाँदै गरेको अवस्था थिएन, होइन? त्यतिखेर अलिक पछि त त्यो अवस्था आयो नि त, राष्ट्रिय निर्वाचनको बेला त। त्यही क्याबिनेट, माओवादी पनि संलग्न भएको क्याबिनेटले नै उहाँको भ्रमणको प्रयोजन स्वीकृत नगरिकन त विदेश जान पाउँदैन नि त मन्त्री त, गएर उहाँलाई हस्ताक्षर गर्न पठाएको 2017 त्यो ज्ञानेन्द्र बहादुर कार्की हस्ताक्षर गर्न जाँदाखेरि नेपालको मन्त्री र त्यो सरकार भनेको माओवादी केन्द्रका मन्त्री र काङ्ग्रेसका मन्त्रीहरूले स्वीकृत गरेको र एलोकेट गरेको जब लिएर जानुभएको हो। उहाँले हस्ताक्षर गरेर आउनु, आइसकेपछि पनि यसको कुनै प्रकारको त्यसमा थिएन। अब पछि केपी ओलीजीका पालामा यसलाई जब चाहिँ कार्यान्वयनको पक्षमा लिएर जाँदाखेरि त्यतिखेर एउटा परिस्थिति निर्माण भयो कि नेपालको कानुन मन्त्रालयले, अब यसका धेरै क्रमहरू छन्, कानुन मन्त्रालयले एउटा चिठी लेख्यो, यसलाई नेपालको प्रचलित कानुन र संविधान बमोजिम यसलाई चाहिँ लिएर पार्लियामेन्टको संसदको सामान्य लेखा छ क्याटेगोरिकली पनि, त्यो चिठी हेर्न सक्नुहुन्छ, सामान्य बहुमतबाट पास गर्नुपर्छ भनेपछि पहिलेको त त्यो डकुमेन्टमा छैन। अनि यसलाई के गर्ने भन्दाखेरि त्यो पहिलेको डकुमेन्ट उहाँले को पालामा चाहिँ फाइनल भएको डकुमेन्टमा कुनै प्रकारको परिवर्तन नगरी एकैचोटि तल लगेर एनेक्सरमा एउटा यसलाई थपियो कि यो पार्लियामेन्टको अङ्ग बनाऊ, अब पार्लियामेन्टले पास गर्ने, होइन? पास गर्ने भनेर एउटा थपियो। त्यो थपिएपछि अनि त्यसपछि पार्लियामेन्टमा जानु पर्यो। केपी ओलीजीले पार्लियामेन्टमा लिएर जान खोज्नुभयो। त्यतिखेर के भयो तपाईँहरूलाई थाहा, कृष्णबहादुर मराउनु थियो, उहाँले अगाडि बढाउनु भएन। अनि हाम्रो सापकोटाजी आए पनि अगाडि बढाउनु भएन। यही बिचमा अब कम्युनिस्ट पार्टी टुट फुट, कम्युनिस्ट पार्टीको अन्तरसङ्घर्षहरू तपाईँहरूले देखिराख्नु भएको छ। त्यस पछाडि अहिले आएर शेरबहादुरजीले जो अगाडि बढाइराख्नु भएको छ, त्यहाँ पनि शेरबहादुरजी प्रधानमन्त्री भएपछि अचम्मको स्थिति देखा पर्यो। अब झन् कस्तो भने जुन व्यक्ति प्रधानमन्त्री हुँदाखेरि एमसीसीको विपक्षमा थिए, त्यो प्रधानमन्त्री हुँदाखेरि त्यही जुन व्यक्तिले यो सम्पूर्ण कुरालाई अन्तिम रूप दियो, त्यही व्यक्तिले हामी 6 महिनाभित्र यसलाई टुङ्ग्याउँछौँ भनेर चिठी लेख्यो र त्यही व्यक्तिले त्यो चिठी लेखेको केही महिना पछाडि यसको उत्तर के हो भनेर 30 कि 31 वटा क्वेसनहरू लिएर पठायो है। आफैले निर्धारण गरेको कुरामा आफैले प्रश्न गर्न मिल्छ? बरु तपाईँ हामी नेपालको सार्वभौम नागरिकको रूपमा प्रचण्डजी तपाईँको पालामा यस्तो चाहिँ कम्प्याक्ट चाहिँ अन्तिम रूप दिनुभएको रहेछ, त्यही तपाईँले दिएको अन्तिम रूप भएको हस्ताक्षर चाहिँ भयो, तपाईँको पार्टी सहितको सरकारको प्रतिनिधिले गरेर हस्ताक्षर गरेका छ, यसमा चाहिँ यो भनेको के हो भनेर उहाँले अमेरिकनलाई सोधेको प्रश्न चाहिँ बरु हामीहरूले उहाँलाई सोध्न मिल्ने प्रश्न हो। त उहाँले त अमेरिकनलाई सोध्न मिल्नै मिल्दैन। त्यसकारण उहाँलाई यो बिचमा के स्वार्थ, कुन पार्श्वदीक्षा, होइन, कुन अरोध र कहाँको आज्ञा त्यस्तो आयो अथवा कहाँको कुन राष्ट्रघाती हो भनेर पो भन्न थाले त अहिले कम्युनिस्टहरू, खास गरी अहिले आयो बाहिर चर्चा भने यो देशको हितमा छैन है। यसको पक्षमा तपाईँहरूले बोलिरहनु भएको छ। पछिल्लो समय जुन पत्र आयो प्रधानमन्त्री र प्रचण्डको पत्र, त्यसले खैला बैला मचेको छ है, नेपाली राजनीति तरङ्गित भएको छ, झुटको खेती दोहोरो चरित्र प्रचण्डले देखाउनु भयो भन्ने कुरा बाहिर आयो। अब एउटा कुरा मलाई भन्नुहोस्, यो पत्रसँगै कति प्रश्न त उब्जे नि त, एउटा प्रश्न त खडा भयो नि त, के साँच्चीको हो त के त, अब के गर्न चाहेको नेताहरूले, यसको भित्री कुरो के हो त? अरुणजी तपाईँ त आज यसको पक्षमा हुनुहुन्छ कि एमसीसी नेपालको हितमा छ भनेर भएको छ यहाँले? एकदम यो भन्नुहोस् न त, अब यो एमसीसी राष्ट्रघाती हो कि होइन त? होइन। कसरी होइन भन्नुहोस् त, कसरी हो चाहिँ भन्नुहोस् न तपाईँ। होइन, आज एमसीसी राष्ट्रघाती राष्ट्रघात आज
उहाँहरूले प्रश्न खडा गर्नु तपाईँले बेकारमा यो उत्तेजना अर्कोतिर लाग्नु यो क्रोनोलोजिकल जुन उहाँहरूले शब्दहरू अहिले उठाउनु भएको छ नि 6वटा प्रश्न त खडा भएको छ नि त पछिल्लो समय प्रधानमन्त्रीलाई उहाँहरूले सोध्नुभयो यो इन्डो पेसिफिकको अङ्ग हो कि होइन त अमेरिकाले होइन भनेको छ भने त अलिक अरूले किन बहस अनि डाक्टर भीमरावहरू किन विरोध गर्नुहुन्छ देव गुरुङ उहाँलाई सोध्नुहोस् उहाँहरूको हेर्नुहोस् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अघि मैले दुईटा प्रसङ्ग भने एउटा प्रचण्डजीको एउटा कम्युनिस्टहरूको अतीत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि नेपालका कम्युनिस्ट पार्टीहरूले भारतीय विमान आउँछन् यहाँ भनेर उहाँहरूले चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विरोध गरेको अहिले कल्पना गर्नुहोस् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नहुने भने हाम्रो लाइफलाइन के हुन्छ उहाँहरूले विरोध गरेको यो इतिहासमा रेकर्डेड कुरा हो हु आर कम्युनिस्ट भन्ने कुरा क्या नेपालको समस्या कम्युनिस्ट सोच हो र कम्युनिस्टका नेता प्रचण्ड हुन् आजको डेटमा यो भनिराख्दा बडो दुःख लागेको छ मलाई है सुन्नुहोस् त्यस पछाडि अरुण थरमा उहाँहरूले गरेको क्रियाकलाप कोशी सम्झौतामा उहाँहरूले गरेको क्रियाकलाप है देखि लिएर नम्बर अफ धेरैवटा उहाँहरूका क्रियाकलापहरू छन् त्यसमा अब उहाँहरूलाई ठुलो विकास परियोजना आएपछि र नेपालको आर्थिक उन्नति हुने कुराहरू देखेपछि गरिबीमा गर्व गरौँ र सर्वहारामा गर्व भएर सर्वहाराको शासन स्थापित गरौँ भन्ने मान्छेहरूलाई मिर्ची लागिरहेको छ त्यही हो त खास त्यही हो केही यसलाई राष्ट्रघाती छैन एउटा कुरा हेर्नुहोस् उहाँहरूको अर्को अतीत पनि भन्छु संसारको प्रजातान्त्रिक कित्तालाई जहिले पनि बत्ख्याइ गरेर आफ्नो राजनीतिक वजुद स्थापित गरेको इतिहास हो नेपालका कम्युनिस्टहरूको नेपाललाई चाहिँ म त भूस्वर्ग बनाउँछु नेपालमा विकास गर्छौँ भन्ने कुरा चाहिँ कहीँ अलिअलि चाहिँ म त ओठे कुरा गरेँ त्यो नेरेटिभ पनि केपी ओली आएपछि मात्रै अलिकति सुरु भएको नभए होइन केपी ओली आएपछि मात्रै सुरु भएको होइन भने शत्रुको अमेरिका शत्रु भारत शत्रु पश्चिम युरोप शत्रु जापान शत्रु तपाईँको चाहिँ सबै डोनर एजेन्सी र हामीहरूलाई चाहिँ कर्जा दिने जति सबै शत्रु हाम्रो डायस्पोरिक इन्ट्रेस्ट भएका सबै देश शत्रु हाम्रो चाहिँ मतलब श्रम व्यापार गर्ने देश जति सबै शत्रु आर्थिक निर्भरता भएका देश जति सबै शत्रु करार गरेर त्यसैका आधारमा चाहिँ मतलब एक किसिमको सामाजिक र आम जनतामा उत्तेजनात्मक आक्रोश स्थापित गरेर आफ्नो राजनीतिक वजुद चाहिँ स्थापित गरेर आएको इतिहास हो नेपालको कम्युनिस्टहरूको त्यही इतिहासको एउटा कोप भाजनमा र त्यसैको निरन्तरताको रूपमा अमेरिकालाई राक्षस देखाउनका लागि यो अस्त्र प्रयोग गरेका हुन् कम्युनिस्टहरूले हेर्नुहोस् यो वास्तवमा यसको बेनिफिट एनालाइसिस यत्रो डकुमेन्ट छ हेर्नुहोस् त्यो हेरे हुन्छ कसैले पढ्दैन त्यो कुरा होइन यहाँ त अब पढ्ने कसले भने हामी त पछाडि पो लागिरहेको छौँ पछाडि यसलाई लखेट्ने मात्र होइन र यस कारणले यो एकदमै पूर्वाधार योजना हो यसको आर्थिक रूपले धेरै ठुलो बृहत महत्त्व छ 3400 हामीलाई त त्यत्रो महत्त्व मध्य र पूर्वी नेपाललाई त्यत्रो ठुलो महत्त्वको विषय होइन अब जस्तो एउटा यसैमा मैले थप गरेँ फेरि तपाईँलाई सजिलो हुन्छ तपाईँहरूले यो आर्थिक पक्षलाई मात्रै प्रायोरिटीमा राख्नु भएको जस्तो चाहिँ देखियो बाहिर हेर्दाखेरि कि 55-56 अर्ब रुपियाँ अमेरिकी सहयोग 500 यो डलर जुन मिलिनियम भनौँ न यो सहयोग आउँदैछ मिलिनियम यो पैसालाई मात्रै तपाईँहरूले हेरिरहँदा सार्वभौम सत्ताको विषयमा तपाईँहरूलाई अवगत छ कि छैन यसले भोलि गएर आउन सक्ने जस्तो हिजो छोडेर अस्ति मसँग एकजना विज्ञ व्यक्तिले भन्दै हुनुहुन्थ्यो पूर्व राजदूत पनि हुनुहुन्थ्यो तपाईँ चिन्नु पनि हुन्छ होला रामभक्त ठाकुरजीले कि यदि एमसिसी नेपालमा आयो भने आतंकवादी सबभन्दा पहिले नेपाल छिर्छ अनि के हुन्छ आतंकवादीले हमला गर्छ अनि चाइनाले पनि अट्याक गर्छ अमेरिकाले पनि अट्याक गर्छ अनि नेपाल रणभूमि हुन्छ यो विषयमा विज्ञहरू एमसिसीका पक्षधरहरू किन आज चाहिँ यो विषयमा बोल्दैनन् भने उहाँले प्रश्न खडा गर्नुभएको छ यस्ता टपर टुइया बतासे आग्रह पीडित कुरालाई रेस्पोन्स गर्न जरुरी नै छैन कम्प्याक्ट डकुमेन्ट हेर्ने हो डकुमेन्टमा आतंकवादीलाई स्पेशल प्रिभिलेज कहाँ दिएको रहेछ त्यो डकुमेन्टलाई त्यो उहाँले जसले भन्नुभयो नि मान्छेको प्रोटोकलको कुरा होइन नेपालमा राजदूत कसरी नियुक्त हुन्छन् र कस्ता नियुक्त हुन्छन् तपाईँले भनिसक्नुहुन्छ मैले त जीवनमा सबभन्दा ठुलो मेरो गर्वको विषय के हो भने आजसम्म सरकारको नियुक्ति थाहा छैन यो अमेरिकाको सुरक्षा रणनीति भन्दा बाहिर जान नपाइने भन्ने त लेखा छ नि त सुन्नुहोस् त्यो विषय भने के हो त्यो एकैछिन के लेख्नु पर्ने त आइएस यो फन्ड प्रयोग गरेर आइएसआइएसका आतंकवादीलाई पनि नेपालमा खुलेआम काम गर्न दिइनेछ लेख्नु पर्ने यो गरेर चाहिँ म त मार्क्सिस्ट गुरिल्लाहरूको ट्रेनिङमा यो खर्च गर्न पाइनेछ भनेर लेख्नु पर्ने त्यो मात्रै होइन
चाइनाले त्यही शर्त जस्ताको तस्तै राखेर चीन जापान जसले उत्तर कोरियाले दिन्छ भने पनि हामीहरूले डिल गरे हुन्छ खुसी खुसी, त्यसमा केही अप्ठ्यारो छैन। संसारमा कसैले पनि वर्ल्ड ब्याङ्कले दियो भने पनि वर्ल्ड ब्याङ्कको हित विपरीत यो सहयोग राशि प्रयोग हुन सक्दैन भनेर त्यहाँ पनि लेखेको हुन्छ सनातन रूपमा। नेपालले कुनै अस्ति अफगानिस्तानलाई सहायता दियो होइन, त्यो सहायता दिएका सामानहरू चाहिँ अनि यो लुगा लगाइदिएर तिमीहरूको चाहिँ AK-47 लिएर नेपालमा मान्छे मार्न आऊ भनेर दिएको हो। त्यसकारण सनातन यो प्रोजेक्ट आउने बित्तिकै अमेरिकी सेना आउँदैन। त्यहाँ त उल्टो के लेखेको छ भने सैन्य प्रयोग हुन सक्दैन यो पैसाको भनेर लेखेको छ उल्टो त्यहाँ। त व्याख्या किन गलत भयो त? किन जनमानसलाई बाबा अब सरकार निम सरोवर जसले यो अपव्याख्या गरेका छन्, दुर्व्याख्या गरेका छन्, हाम्रो सरकारले हस्ताक्षर गरिसकेको र सबै राजनीतिक दलहरूको प्रतिबद्धता भइसकेको कुनै पनि प्रकारको अन्तर्राष्ट्रिय रूपमा जुन एउटा सम्झौता गरिसकेको छ सरकारले, त्यसको कन्टेन्टलाई लिएर त्यहाँ कन्टेन्टमा हुँदै नभएको विषयवस्तुले जनतालाई भड्काउने, जनतालाई यस्तो प्रकारको गलत सूचना दिएर उत्तेजना फैलाउनेलाई इन्डिया लगायत अरू धेरै डेमोक्रेटिक कन्ट्रीमा भड्काउ भाषण गरेको र अतथ्य गरेकोमा कारबाही हुन्छ। नेपालमा पनि त्यो गर्ने हो। त्रिशुल बाबा भन्ने एकजना हुनुहुन्थ्यो नि पशुपतिमा, उहाँले फलान दिन भुइँचालो आउँछ भनेर चाहिँ जनतामा उत्तेजना फैलाएको हुनाले उहाँलाई प्रहरीले गिरफ्तार गरे हो कि हो। उहाँहरू पनि एक किसिमको अहिलेको राजनैतिक बजारमा MCC को बारेमा दे आर त्रिशुल बाबा। सरकार निम्छेरो भएपछि यस्ता गलत सूचना चाहिँ मतलब यसरी जनतामा प्रभावित गर्ने यो एक किसिमको राष्ट्रद्रोह हो। दुई किसिमले, एउटा जनतालाई गलत कुरामा उत्तेजित बनाउनु र सामाजिक रूपले भड्काउ परिस्थिति निर्माण गर्नु। देशै रहँदैन, अमेरिका आउँछ, यहाँ त लफडा हुन्छ, आतंकवादी आउँछन् भने किन भन्यो? यो त आतंकवादी कहाँबाट आउने हो? आतंकवादी उहाँहरू आफै आतंकवादीमा परिणत हुनुभयो भने अलग कुरा हो। नभए आतंकवादी आउने चाहिँ कहाँ लेखा छ त्यहाँ? यस्तो उल्लु कुरा गर्ने, त्यसैले गिरफ्तार गर्नुपर्छ भने क्या यस्तो कुरा गर्नेलाई। सर दुई किसिमले यो राष्ट्रद्रोह, एक राष्ट्रको आर्थिक रूपले दूरगामी प्रभावमा चाहिँ आघात पुर्याउने, आर्थिक रूपले राष्ट्रलाई कमजोर गराउनु आफैमा एउटा राष्ट्रघात हो। एक। दुई, जनतामा जुन प्रकारको भ्रम गरेर उत्तेजनात्मक भड्काउ र मुठभेडको परिस्थिति निर्माण गर्नु पनि राष्ट्रद्रोह हो। त्यसकारण यो सरासर राष्ट्रद्रोह हो। हेर्नुहोस्, मैले त पहिलेदेखि बारम्बार यसमा म एकदमै क्लियर छु यसमा है। त्यसकारण उहाँहरूले गलत कुरा सूचना प्रभावित गरिराख्नु भएको छ। सबै कन्टेन्ट अगाडि लिएर आएर उहाँहरूलाई कारबाही गर्नुपर्ने हो कानुन बमोजिम। अब तपाईँलाई यो मतलब उत्तेजनात्मक कुराहरू बढी नगरौँ। तपाईँको TRP-लाई अलिकति ध्यानमा राखेर उत्तेजनात्मक गर्नुभयो। तर हेर्नुहोस् अर्को कुरो के भने अब सल्युसन के हुनुपर्छ? ओके, म भन्दैछु जस्तो अहिले पनि भन्ने हो भने तपाईँहरूलाई के भन्छन् भने जस्तो अहिले तपाईँहरू MCC को पक्षधर बोलिरहनु भएको छ, तपाईँहरूलाई कहिले राष्ट्रघाती भनिरहनु भएको छ, कहिले के भन्छन् अमेरिका डलर खायो होला भन्दै हिँडेको छ नि त नेताहरूले। मेरो एकाउन्ट छँदै छ हेरे भाइ, सार्वजनिक रूपमा सञ्चार माध्यमहरुमा राष्ट्रघाती हो। आज अमेरिकाको त्यसैमा ड्र्याग गर्न चाहिँ सोलुसन भएर अलिकति ग्रेभिटीको कुरा गर्ने मैले भन्न खोजेँ। तपाईँलाई यो आरोप लाग्छ, कस्तो फिल हुन्छ यो भन्दाखेरि भन्ने हो? मलाई कस्तो पनि फिल हुँदैन। के स्वार्थ छ तपाईँहरूको MCC राष्ट्रको स्वार्थ? त्यस्ता अभद्र शब्द, त्यस्तो असभ्य शब्द प्रयोग गर्ने, त्यस्ता हिंस्रक शब्दहरू प्रयोग गर्ने व्यक्ति म जसरी बोली हिँडिरहेको छु, लेखी हिँडिरहेको छु, मेरो समर्थनमा आयो भने त्यो मेरो दिनको अन्तिम चाहिँ मतलब मेरो सोच, मेरो आत्माको अन्त्येष्टिको दिन हुनेछ त्यो। त्यसकारण त्यस्ता मान्छेले जब आज ओकालत गरेर हितमा कि अहितमा त त्यसो भए तपाईँहरू आज देशलाई बचाउने पक्षमा हो त त्यसो भए अरू किनभने यो तपाईँका लागि पनि क्लियर गर्ने हो र आम जनताले पनि एउटा MCC को पक्षमा बोल्दाखेरि किन राष्ट्रघाती भनिन्छ त तपाईँहरूलाई? म MCC को विपक्षमा बोल्ने र राष्ट्रद्रोहको मुद्दा लगाउनु पर्छ भनेर भनिरहेको छु। कसरी मैले राष्ट्रघात गरेँ? तिनीहरू चाहिँ राष्ट्रद्रोही हुन्। राष्ट्रद्रोहको अभियोग लगाउनु पर्छ।
एक दोस्रो कुरा सल्युसन चाहिँ भनौँ न पहिला ठिक छ। तपाईँले खालि यो विषयमा खण्डन यसमा यस्तो दुष्ट कुरा गर्ने अरूमा मलाई यस्तोमा ड्र्याग नगर्नुहोस्। जस्तो म होइन म तपाईँको मान्छे अरू छन्, अरूलाई लिएर आउनुहोस्, तपाईँले चाहिँ सल्युसनतिर के जानुहोस्। भन्दैछु भने जस्तो एमसीसीको पक्षमा बोल्नेहरूलाई साँच्चीकै एमसीसीको पक्ष राम्रो हो भनेर तपाईँहरूले भनिरहँदा तपाईँहरूलाई यो ट्याग किन लगाइयो भन्ने प्रश्न मेरो हो क्या। तपाईँ सुन्नुहोस्, भगवान कृष्ण द्रौपदीको चिरहरणको बेला भित्र बस्नुभयो हो दूतगृह। द्रौपदीले त्राणाएर आएको देखिन्। भीष्म पितामहले भगवान लाई देखेर लज्जित भए द्रोण भीष्महरू। दुर्योधनले शत्रु आएको देखे। युधिष्ठिरले मित्र आएकोमा आफूलाई लज्जित बनाए। गान्धारी र धृतराष्ट्रले केही देख्दै देखेनन्। आँखा चिम्ले आएको त एउटा कृष्ण हो। त्यसकारण दुर्योधनहरूले शत्रु आएको देख्छन्। मलाई यसमा केही छैन, दुर्योधनको मित्र हुनु नै छैन मलाई। ठिक छ। अब कुरा गरौँ। अब के हुन्छ त, जस्तो एमसीसीको सवालमा उठेका कयौँ प्रश्नहरू छन्, विवादहरू आयो। प्रचण्डले भन्नुभयो हिजो अब चुनावपछि यसलाई अगाडि बढाउँ, अहिले नगरौँ, यसलाई छोडिदिउँ। अब प्रचण्डको प्रस्ताव हेर्नुभयो भने तपाईँले प्रचण्डले बारम्बार भनिरहनु भएको छ यसमा केही बुदाहरूमा शङ्का गर्ने ठाउँ छ। हेर्नुहोस् है, उहाँले गरेको त्यसमा उहाँमाथि शङ्का छ। यदि त्यो कन्टेन्टमा कम्प्याक्टको कन्टेन्टमा राष्ट्रघात र शङ्काको विषय छ भने त्यो राष्ट्रघात गर्ने एक नम्बर राष्ट्रघाती प्रचण्डजी हो। उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यो सबै अन्तिम रूप भएको र उहाँको पार्टी पनि सहभागी भएका बेला गएर हस्ताक्षर गरेको। त्यो हस्ताक्षर गर्नलाई ज्ञानेन्द्र बहादुर कार्कीजीलाई पठाउँदाखेरि क्याबिनेटमा त्यो कम्प्याक्टको सबै विषय आएर सबै मन्त्रीहरूको संज्ञानमा आएको हुन्छ। त्यो कम्प्याक्टको विषय जानिन यो राष्ट्रघाती भनेर भन्न पाइन्छ अहिले। त्यसकारण यहाँ सबभन्दा ठुलो समस्या प्रचण्डजी पोलिटिकल्ली र मोरल्ली भनेको कारणले यो। कसरी त उहाँले सबै फाइनल गर्ने अनि उहाँ आफैले गरेको कुरालाई प्रश्न गर्ने। संशोधन हुनुपर्छ र क्या यथास्थितिमा पास गर्न सकिने उहाँको अडान अहिले। प्रधानमन्त्रीले संशोधन माग्दाखेरि संशोधन नदिने। हेर्नुहोस्, यो सबै कुरा तपाईँलाई मेन विषयमा मलाई डाकेर तपाईँले ड्र्यागै गर्न सक्नु भएन कि मलाई चाहिँ प्लिज भन्नुहोस् न तपाईँ। म भन्छु पहिलो कुरो के हो भने यस्ता विषयको निर्कल हुने दुईटा ठाउँ छ। एउटा सार्वभौम संसद, दोस्रो विवाद भयो भने न्यायालय हो। यहाँ जे कुरामा कन्टेन्टमा विवाद छ नि, सरकारले त हस्ताक्षर गरिसक्यो। सरकारले हस्ताक्षर गरिसकेको डकुमेन्टको कन्टेन्टमा विवाद हो भने यो चाहिँ अब सम्पत्ति हो भने पनि अभिशाप हो भने पनि तपाईँ हामी सामान्य नागरिकको पनि हो। त्यसकारण पब्लिक इन्ट्रेस्ट लिटिगेसन कसैले हालेर जो मान्छे यहाँ उफ्रिरहेका छ नि त, यो सडकमा उफ्रिने विषय होइन, यो नितान्त उहाँहरूलाई राजनीतिक अभिष्ट छ। अदालत मैले डाक्टर सुरेन्द्र भण्डारीले के भन्नुभयो यही बेचमा बसेर भने अदालतमा मुद्दा दर्ता गर्न खोजेको अदालतले लिनै मान्दैन छैन, अहिलेसम्म हाम्रो मुद्दा हेरिदिएन भन्ने कुरा गुनासो गर्नुभएको छ एमसीसीको सवालमा। सुन्नु न, त्यो त हुनै सक्दैन। अदालतले लिएन भने त्यसकारण त्यो दर्ता हुन पनि अयोग्य छ भन्ने डान्नु पर्यो मुद्दा। दरपिट गर्छ, दर्ता हुन पनि अयोग्य मुद्दा लिएर उहाँहरू सडकमा गइराख्नु भएको छ भनेर बुझ्नु पर्यो। नेपालको अदालत त्यस्तो बलियो अदालत हो। गिरिजाप्रसाद जस्तो बलियो प्रधानमन्त्रीले चाहिँ मतलब यो ट्रिटी होइन एकड हो भन्दाखेरि पनि टनकपुरमा यो ट्रिटी हो भनेर गिरिजाप्रसादलाई फैसला गरेको छ। धेरैचोटि त संसारकै जुडिसियल हिस्ट्रीमा एकदमै ठुटुला र साहसिक निर्णय गरेको अदालत हो नेपालको अदालत। भर्खरै पनि पार्लियामेन्ट्री सिस्टम र मल्टिपार्टी सिस्टमको हुँदाहुँदै पनि पार्लियामेन्टमा एकचोटिलाई शेरबहादुर देउवालाई मतदान गर्नलाई पार्लियामेन्टमा व्हिप लाग्दैन भन्ने कुरा सहितको फैसला नेपालको अदालतले गरेको छ। नेपालको अदालत कमजोर छैन। अदालत बलियो भएकै हुनाले एक थरीबाट अदालतहरूलाई बाहिरबाट पनि डिफेम गर्न कोसिस गरिन्छ र अदालतभित्रै पनि एउटा ल्युकेमिया सल्काइया छ। ल्युकेमिया भनेको के हो भने एउटा रगतले अर्को रगत खाने क्या, न्यायाधीशले न्यायाधीश खाने ल्युकेमिया सल्काइयो अदालतभित्रै पनि। हेर्नुहोस्, त्यसैले अदालत कमजोर छैन। अदालतले दरपिट गर्यो भनेपछि अदालतमा यो न्यायिक निरूपणको लागि योग्य मुद्दै नलिकन उहाँहरूले सडकमा उत्तेजना फैलाउनु भएको छ। एक अदालतमा जानु पर्यो है। दोस्रो कुरो अब पार्लियामेन्टमा छ। पार्लियामेन्टमा दर्ता भएपछि सभामुखलाई लाग्छ कि यो पार्लियामेन्टको जब होइन भनेपछि
कभर लेटर लेखेर उहाँले सरकारलाई फिर्ता गर्नुभयो। यो चाहिँ मतलब यो संवैधानिक प्रावधान अनुसार पार्लियामेन्टले होइन, यो सरकारले आफ्नै कार्यकारिणी अधिकारको बाताहतमा रहेर सरकारले नै अगाडि लिएर जाने भनेर उहाँले पठाउनु पर्यो। त्यहाँ जाँदाखेरि फेरि सरकारको पनि त न्यायिक त्यो कानुनी विभाग छ नि त, कानुन मन्त्रालय, होइन पार्लियामेन्टबाट पास हुनैपर्छ भनेर सभामुखको कुरो र उसको कुरा चाहिँ त सरकारको कुरो बाझ्यो भने त्यस पछाडि अदालत पनि त उनीहरूको त न्यायिक परामर्श दिने ठाउँ पनि त हो नि त। सर्वोच्च अदालतमा प्रधानमन्त्रीले सभामुखले यसरी लेखेर पठाउनु भयो, यसको बारेमा कि हामीहरूले गर्दा हुन्छ या सभामुखलाई तपाईँले रुलिङ गरिदिनु पर्यो कि पार्लियामेन्टमा राख भनेर सरकारले पनि भन्न सक्छ। यी प्रावधानहरू छन्। अब पार्लियामेन्टमा पनि टेबल नगर्नु भन्ने, सार्वभौम पार्लियामेन्टमा पनि, अदालतमा पनि मुद्दा नगर्ने, अनि सडकमा उत्तेजना फैलाउने हो भने सबभन्दा ठुलो आतंककारी र विध्वंसकारी तत्त्व त यही हो नि त, सडकमा आउनेहरू। उहाँहरू त देश र राष्ट्रको हितका लागि पो हामी बचाउन सडकमा आएको भनेर भएको छ त अरुण सुवेदीज्यू। तपाईँले चार्ल्स सोबरालले पनि आफूलाई गल्ती कहिले मानेको छ र? आज मात्र हेर्नुहोस् त, कयौँ साना घटकहरू रिपोर्टर्स क्लबमा उहाँहरूको के मैले पहिले पनि भनेको छु, दोहोऱ्याउँछु अर्को ठाउँ, यसमा 4 वर्गका मान्छे देखिए प्लिज है, 4 वर्गका मान्छेहरू देखिए। एउटा चाहिँ जो कम्युनिस्टहरूको महारोग छ सुरुदेखि, डेमोक्रेटिक किताको विपरीत नै उभिनुपर्छ भन्ने र अमेरिका भन्ने नामै हाम्रो लागि अपवित्र भयो भन्ने, त्यसका चाहिँ मतलब एकदम पुरातन कम्युनिस्टपन्थीहरू जो रोयजी, सीपी मैनालीहरू यसको विरुद्धमा देखिनु र माओवादीले त्यसलाई अब आफ्नो जनमत चाहिँ घट्दै गएको बेलामा तिनीहरूलाई पनि सेद मारेर एउटा स्ट्रेन्थ तपाईँको निर्वाचनमा आउँछ कि भनेर एउटा च्याखे दाउ माओवादीले खेल्यो। त्यहाँ बडो अविश्वसनीय, अपरिपक्व र राष्ट्रका लागि जहिले तहिले चाहिँ मतलब उहाँको इतिहास बिगार्ने काम कामरेड प्रचण्डले यहाँ गर्दै हुनुहुन्छ। अब त कस्तो स्थिति आयो भने उहाँले आजसम्म जुन परिस्थिति आयो, जुन चिठी आयो, उहाँका पालामा जुन कम्प्याक्ट निर्धारण भयो, उहाँले सहित उहाँको पार्टी सहित सरकारको हस्ताक्षर भयो, त्यसका बावजुद उहाँले जे गर्नु भएको छ, अब उहाँकोले जति प्रतिबद्धता गरे पनि उहाँकै वचनका आधारमा शेरबहादुरजीले यसलाई चाहिँ पार्लियामेन्टमा टेस्टको लागि पठाउनै हुँदैन, किनभने उहाँमा विश्वास रहेन। अब त्यस कारण म यसको इम्प्लिकेसन भन्छु एकछिन, प्रधानमन्त्रीले के गर्नुपर्छ अब भनेर पोलिटिकल्ली। अब एउटा यो वर्ग रह्यो यसको विरुद्धमा, अर्को वर्ग के रह्यो भन्नुहुन्छ भने राजनीतिक महत्त्वकांक्षा छ, जनतालाई केही गर्दा पनि जनताले त काङ्ग्रेस र एमालेलाई बाहेकलाई वास्तै गर्दैन, जसपालाई अलिअलि वास्ता गर्छ, अर्को चाहिँ म त माओवादीलाई वास्ता गर्छ है। आफूलाई महत्त्वकांक्षा छ, त्यहाँ बडे नेता छन्, तिनीहरूको पछाडि लागेर साध्य हुँदैन। त्यस कारण एउटा साना साना राजनीतिक दुकानहरू खोलेका छन् र यसैबाट आफ्नो राजनीतिक अजुत र सान्दर्भिकता जनतामा पेनिट्रेट गर्न सकिन्छ कि भनेर झिङ्गे दाउ राख्ने एउटा 22-23 दल, त्यस्ता 22-23-24वटा दलहरू छन् सानातिना है, उनीहरूलाई राखेको छ। एउटा अर्को मैले अद्भुत लागेको चाहिँ के छ भन्नुहुन्छ भने यो राप्रपा लिङदेनजीलाई भने होइन, मैले धेरै चाहिँ सार्वभौम चाहिँ राजा हो, जनता सार्वभौम होइन भन्ने मान्ने त्यसका पुरातन राज संस्थावादीहरू भनेको सोभेरियन मोनार्की चाहियो भन्ने, कन्जर्भेटिभ टाइपको, कन्जर्भेटिभ भने त राम्रो पवित्र शब्द हो, त्यो प्रयोग नगर्नु। म पनि आफू कन्जर्भेटिभ हो, कन्जर्भेटिभ त हुँदै होइन त्यस्तो, कन्जर्भेटिभ त्यस्तो प्रकार अन्धभक्त भनौँ त। राज संस्थाका अब राज संस्थालाई लुई जस्तो राजा चाहियो, सार्वभौम भने जनता होइन राजा हुनुपर्छ भन्ने मान्ने छ नि है। त्यस्ता मानिसहरूको एउटा सानोतिनो झुन्ड र स्प्रिन्टर ग्रुपहरू देखिए, 3 भयो उग्रताका साथ है। चौथो यी 3 होइन, चार यिनीहरू चाहिँ यसको विरुद्धमा देखिए होइन। एउटा खेलो नहराएकाहरू, खेलो खोज्नेहरू, यी सबै विरुद्धमा देखिएका छन् अहिले। त्योभन्दा बाहेक नेपालको प्रजातान्त्रिक प्रणालीको मूल प्रवाह नेकपा एमाले पनि अब केपी ओलीजी नै यसलाई चाहिँ बारम्बार यसलाई संसदमा टेबल गर्न जानु भन्ने मान्छे केपी ओली विरुद्धमा देखिनु भएन अहिले। शेरबहादुरजीले त अपोजिसनमा होस् कि यसमा होस्, सनातन रूपमा काङ्ग्रेसले जिम्मेवारीपूर्वक एउटै कुरो गरिरहेको छ होइन।
आजसम्म काङ्ग्रेसको नेतृत्वमा यति लामो इतिहासमा सबै नेपालका कम्युनिस्ट पार्टीहरूले आन्दोलनमा पनि सहभागी भए, काङ्ग्रेसको नेतृत्वमा सरकारमा पनि सहभागी भए, तर आजसम्म पनि काङ्ग्रेसलाई भारतको विस्तारवादको एजेन्ट, अमेरिकी साम्राज्यवादको दलाल सारा कुरा त भनिरहेकै छन् होइन। त्यही पनि उहाँ पनि सहभागी भइरहेका छन्। त्यो उनीहरूको पोलिटिकल स्टन्टबाजी र आदत चाहिँ मजबुरी बाहेक अरू केही पनि होइन कम्युनिस्टहरूको। यी चारवटा वर्गहरू देखिए, त्यसकारण यसले कता हो कता जनतालाई असर गर्छ भन्ने कुरा, यो कुरो भ्रमबाट मुक्त हुनुपर्छ प्रधानमन्त्रीजी पनि, ओलीजी पनि। सडकमा कराउनेहरूको पछि सरकार लाग्नु हुँदैन। एउटा है सडकमा त रीति रोशन काण्डमा पनि कराएको हो नि होइन, त्यसका पछाडि लाग्ने होइन, त्यसलाई चाहिँ सरकारले नियन्त्रण गर्ने र व्यवस्थापन गर्ने हो प्रशासनले। अब प्रधानमन्त्रीले के गर्नुपर्छ सल्युसन? प्लिज प्लिज है अब के छ त सल्युसन? न्यायिक र पार्लियामेन्टरी गरे तुरुन्त चाहिँ अहिले प्रधानमन्त्रीजीले आजसम्मको जस्तो विकसित अवस्था भयो, अब लिखित रूपमा यो चाहिँ प्रस्तावको पक्षमा छ मेरो दल भनेर 49 जना 48 जना सभामुखले गर्न मिलेन, 48 जना नै सांसदको हस्ताक्षर लिएर आएर प्रचण्डजीले शेरबहादुरजीलाई 26 गते बेलुकासम्ममा बुझाउनु भयो भने पार्लियामेन्ट्री टेस्टमा जाने हो शेरबहादुरजी, होइन भने 26 गते बेलुका शेरबहादुरजीले अब निसङ्कोच भएर माधव नेपालजीका मन्त्रीहरू र प्रचण्डजीका मन्त्रीहरूको राजीनामा माग्ने अथवा उहाँहरूलाई हटाउने र सभामुखले न्युट्रल भूमिकामा हुनुपर्ने सभामुख उहाँले चाहिँ सरकारले दिएको बिजनेस प्रस्तावलाई पार्लियामेन्टमा टेबल नगरेर तुल्याउने दुस्साहस गर्नुभएको हुनाले उहाँलाई चाहिँ अब महाभियोग लगाउनका लागि कोले मलाई सहयोग गर्ने हो, त्यसका लागि पार्टीहरूलाई आह्वान गर्नु पर्यो। पार्टीहरू आह्वान गरिराखेको यो हुन चाहिँ अब एमाले त तयारै छ, उसले भनिराखेकै छ एमाले तयार छ, लोकसभा तयार छ, लोकसभा तयार छ। अब बाँकीको हकमा चाहिँ माधव नेपालजीको दल र प्रचण्डजीको दलमा त उपेन्द्र यादवजीले पनि यसलाई त पास गर्नुपर्छ भन्नुभएको छ, त महाभियोगको प्रस्तावमा के गर्नुहुन्छ? तर त्यहाँ पनि दुईटा मत आउन सक्छ। र अब के भने कानुन सम्मत हिसाबले मैले उ गरेको थिएँ, लोकसभा र माधव नेपालजीको पार्टी चाहिँ विभाजन हुन मिल्दैन अरे होइन। हुनसक्छ त्यहाँबाट परिस्थिति चित्त बुझेन भने केही एमपीहरूले यस कुरामा रिजर्भेसन राखेर राजीनामा पनि गर्न सक्नु होला र उहाँलाई चाहिँ महाभियोगको लागि अब 1, 2, 3 सभामुखजीलाई जबसम्म प्रचण्डजीले 48 जनाको हस्ताक्षर सहित यसमा समर्थनको लागि प्रधानमन्त्रीलाई पत्र बुझाउनुहुन्न, या त उहाँले पत्र बुझाउनु पर्छ या सरकारको प्रधानमन्त्रीले हटाउनु पर्छ है, हटाउनु पर्छ। पहिलेको जस्तो चाहिँ मतलब त्यो बिना बिहा मन्त्री गरेर हल्डाउँदै हिँड्ने चाहिँ छुट प्रधानमन्त्री त्यो गर्न सक्नु होला त अरुण सुवेदी? तपाईँलाई लाग्छ त्यति धेरै उहाँमा चाहिँ अहिलेको परिस्थितिमा जस्तो हिजोको बैठकहरूमा पनि देखियो, पछिल्लो केही समय उहाँ गठबन्धन नरहे पनि म अगाडि बढ्छु भन्ने दाउपेचमा या एक किसिमको मेन्टालिटीमा पुग्नु भएको छ, तपाईँले देख्नु भएको छ। यसको पछाडि बिहाइन्ड द सिन दाउपेच नभन्नु न, त्यो सोचमा पुग्नु भएको छ, दाउपेच नकारात्मक। ओके, अब अहिले हेर्ने हो भने प्रचण्ड र माधव नेपाललाई यो गठबन्धनबाट बाहिर निस्किन जति तपाईँले भन्नमा सजिलो छ त्यति उहाँहरूलाई गाह्रो छ, खास गरी अहिले अब उहाँहरूका निम्ति इगो प्रब्लम पनि छ, किनभने ओलीको आफ्नै किसिमको रणनीति छ अहिले। अनि त्यसको लागि उहाँहरूले आफ्नो औकात अलिअलि महसुस गरेको जस्तो देखियो। अस्ति झलनाथजीको आत्मसमर्पणवादी वक्तव्य आइसकेको छ ओली सामु, हामी समीकरण गर्छौँ भनेर होइन। त्यो चाहिँ मतलब तर अब ओलीजी कति मान्नु होला होइन, यो चाहिँ आफैमा महत्त्वपूर्ण पक्ष छ। अब उहाँहरूलाई चाहिँ के भने प्रधानमन्त्रीलाई भनिहाल्ने एउटै शर्त छ, माधव नेपालजी र प्रचण्डजीले आफ्ना सम्पूर्ण सांसदहरूको हस्ताक्षर सहित यस पक्षमा छौँ भनेर बुझाउनुपर्छ उहाँले, जसरी हिजो अदालतमा उहाँहरू जानु त्यसरी बुझाउनुपर्छ। होइन भने प्रचण्डजी र माधव नेपाललाई विश्वास गरेर संसदको टेबलमा पनि गर्ने स्थिति छैन, धोका हुन सक्छ, धोका हुनसक्छ होइन, हुन्छ। अहिले छ आफैले अन्तिम रूप दिएको डकुमेन्टमा आफै प्रश्न सोध्ने प्रचण्डजी हुनुहुन्छ, पोलिटिकल मोरालिटीमा कसरी विश्वास गर्ने उहाँलाई? त्यो कदको नेतालाई फेरि हेर्नुहोस्, संविधान उहाँको टर्म्समा बनाएको छ, अहिलेको सिस्टम उहाँको टर्म्सको। एमाले र काङ्ग्रेसलाई त 48 सालकै संविधान ठिक थियो नि त, त्यसमा अभ्यास गरिराखेकै थिएन त। उहाँका लागि यो सबै किन प्रचण्ड यति धेरै ढुलमुल अवस्थामा, यति धेरै दोधारे, यति धेरै अस्थिर, यति धेरै
चलायमान भनौँ कि यसलाई चाहिँ दोधारे भनौँ कि दुई चरित्र किन के लाग्छ अरुणजी तपाईँलाई? नेपालको राजनीतिक प्रणाली, नेपालको आर्थिक चाक र नेपालको सम्पूर्ण चाखहरू एकातिर छन् हैन? उहाँ ती चाक जुन जुन देशसित हाम्रो जोडिएको छ ती देशबाट संरक्षित हुने सम्भावना उहाँको कमजोर भयो। त्यसकारण उहाँले हिन्दीमा एउटा शब्द छ आका, नयाँ आका खोजेर नयाँ आकाको निर्देशनमा बमोजिम यो गरिराख्नु भएको छ कि होइन भने आफ्नै राजनीतिक समाजका लागि यति साह्रो चाहिँ प्रचण्डजीले नगर्नुपर्ने हो। झुटमाथि झुट झुट झुटमाथि झुट, झुटमाथि झुट, झुटमाथि झुट। अब हेर्नुहोस् है, फेरि बाबुरामजी अहिले बाहिर हुनुहुन्छ। माओवादीकै सरकारले प्रभुजी हामीहरू पाऊँ भनेर निवेदन दिएको एमसीसीमा हो 2014मा 14 है। ल तिमीहरू क्वालिफाई ल्याउ न त भन्दाखेरि ल हुन्छ भन्ने पनि माओवादीकै सरकार, यो दस्तावेज कम्प्याक्ट सम्पूर्ण निर्धारण गर्ने पनि माओवादीकै सरकार, फिट हस्ताक्षर गर्दाखेरि चाहिँ काङ्ग्रेसको नेता माओवादी सहितको सरकारको प्रतिनिधि भएर पुगेको हस्ताक्षर गर्न र कानुन मन्त्रालयले भनेको कारणले एउटा त एनेक्सरको बुँदा भन्नेसम्म चाहिँ हाल्न पुगेको ओलीजीको सरकार हो। त्योभन्दा बाहेक त यो त सम्पूर्ण माओवादीको, यसलाई त ओनरसिपमा लिएर हेर, हामीलाई चाहिँ अमेरिकाको विरोधी, प्रजातान्त्रिकताको विरोधी भन्थ्यौ, पुँजीको विरोधी भन्थ्यौ। हामीले त अमेरिकासित यस्तो सम्झौता गरेर हामीले त यो हेर 3200-3300 मेगावाट इनर्जी, कर्णाली बेसिनको इनर्जी हामीहरूले चाहिँ अब बुटोलसम्म लिएर आउँछौँ। बुटोलबाट पूर्व जान्छ, बङ्गलादेश पनि जान सक्छ, साउथ एसियाको एउटा ग्रिड बन्न सक्छ। हामीले त यत्रो ठुलो काम गऱ्यौँ भनेर सबभन्दा ठुलो ओनरसिप लिनुपर्नेले ओनरसिप नलिएपछि यो कालिदास मनोविज्ञानको पछाडि। अरुणजी अब कुरा गरौँ, सिनेरियो के देख्नुहुन्छ? के होला यसको वार कि पार? जब अहिले मान्छेले के भन्छन् भने अब यसलाई फिर्ता पठाउनुपर्छ भन्ने पनि जनमत छ, तपाईँ भन्दै हुनुहुन्छ पास गरौँ, के छ त अङ्कगणित? अङ्कगणित चाहिने हो, अङ्कगणित के? शेरबहादुरजीलाई मैले अघि जे कुरा भने त्यो मेरो अपेक्षा पनि हो, यो विश्लेषण पनि हो। यो मार्गमा शेरबहादुरजीले जान साहस गर्नु भएन भने अब मलाई लाग्छ 1 महिना यो मार्चको फर्स्ट विकमा हामीहरूले केही भन्नु पर्दैन, हामीले जति निउरा गरे पनि अमेरिकाले यसलाई विथड्र गर्नेवाला छ है, विथड्र गर्नेवाला छ। त्यसको फेरि अब इम्प्याक्ट, अब इम्प्याक्टको कुरा गरौँ। विगत तपाईँले 4-5 वर्षदेखि हेर्नुभयो भने ओलीजीलाई खुब गाली गर्छन् मान्छेहरूले कि लोन बढायो भनेर भन्छ। नेपालको भौतिक विकासहरू जो गर्नुपर्छ गर्नुपर्छ, सरकारका कमिटमेन्टहरू, त्यसमा त पुँजीगत पार्टीका कमिटमेन्टहरू पनि छन्, पुँजीगत खर्च छ। तपाईँको राजस्वले तलब भत्ता पुर्याउन गाह्रो छ, इन्फ्लेसन यही हो हेर्नुहोस् होइन। यो अवस्थामा पुँजीगत खर्चको व्यवस्थापनका लागि कि अनुदान कि बाह्य ऋण बाहेक हामीसित विकल्प छैन। आन्तरिक ऋण त एकदम छिटो छिटो हामीले सर्भ गर्नुपर्छ आन्तरिक ऋण, नभए त्यसले चाहिँ त ब्याङ्किङ सिस्टमलाई यसको अर्को असर गर्छ। अब त्यो स्थितिमा विगत 4-5 वर्षको स्थिति हेर्नु हो भने चाहिँ अनुदान निरन्तर घट्दै गएको छ अनि त्यसलाई सर्भ गर्न चाहिँ त्यही मात्रामा हामीहरूले लोन बढाउँदै गएका छौँ। भर्खरै मात्रै भारतले यो हिसाब गर्न, यो पनि क्लियर कट जेस्चर हो, जेस्चर हो यो। 8 लाख जनसङ्ख्याको भुटानलाई 20 अरब भारु, 8-9 लाख जनसङ्ख्या भएको भुटानलाई, हामी त 3 करोड जनसङ्ख्या भएको नेपाललाई 7.5 अरब भारु अनुदान हेर्नुहोस् त घोषणा गरेको छ। अहिले त कटौती गरेर कटौती गरेर त्यो चाहिँ पहिले 12 अरब कि कति थियो क्यार त भन्दा घटाएको छ। अनि त्यसै गरेर तपाईँले पश्चिम युरोपको डाटा हेर्नुभयो, वर्ल्ड ब्याङ्कहरूको हेर्नुभयो भने पनि त्यो घट्दो क्रममा छ। भर्खरै पनि के छ भने अब हाम्रो चरित्र पनि त्यसरी नै इरोड हुँदै गएको छ। भर्खरै मात्रै अस्ति मैले कुनै अखबारमा पढेको थिएँ, 4.5 अरब प्लस 4.5 अरबको दुईटा सिभिल एभिएसनको ठेक्का चाहिँ त्यो एडिबीले को लोनमा हामीहरूले गर्न लागेको। अब त्यसको ठेक्का चाहिँ यस्तो पर्यो कि एउटा चिनिया कम्पनी जो एडिबीको ब्ल्याकलिस्टेड कम्पनी चाहिँ L1 भयो, लोएस्ट भयो। अब L1 र L2 को फरक चाहिँ अरे 1-2 करोडको मात्रै छ। फेरि त्यो 4.5 अरबमा 1-2 करोडको फरक भनेर त नेग्लिजिबल हो। तर त्यो चाइनिज कम्पनीलाई नै दिनका लागि अब त्यो एडिबीबाट त्यो लोन नलिएर हामीहरूको आन्तरिक स्रोतबाट व्यवस्थापन गर्नका लागि पत्राचार भइगएको छ अरे। ल के अरे उसलाई अर्थ मन्त्रालयमा। भने यस्ता प्रकारका क्रियाकलाप हामीहरू
फेरि गरिराखेका छौँ हेर्नुहोस्। र हामीहरूले 100 वर्षमा पनि पेब्याक नगर्ने परियोजनामा हाँसी खुसी हामीले लगानी गरेका छौँ। ठेक्का हामीहरूलाई मनपर्ने कसैलाई परेको छ। यस्ता चाहिँ यसमा मेरा धेरैवटा डिस्कोर्सहरू आएका छन्। त्यसै हाम्रो पनि चरित्र त्यसरी गइरहेका छ र यसले के भने अब हाम्रो विश्वसनीयता सरकारले हस्ताक्षर गरेर आफैले तयार पारेको आफैले हस्ताक्षर गरेको डकुमेन्टमा नेपालको नेताहरूले यो हदसम्मको बेइमानीपूर्ण र व्यवहार देखाउँछन्, जनता अन्तर्राष्ट्रिय जमातमा पनि यस्तो प्रकारको बेइमानीपूर्ण व्यवहार देखाउँछन् भने यसले सिधा हो हाम्रो डायस्पोरिक इन्ट्रेस्ट, हाम्रो इकोनोमिक इन्ट्रेस्ट, हाम्रो आपूर्ति प्रणालीको चाक गाँसिएको, हाम्रो आर्थिक प्रणाली र प्राकृतिक र आर्थिक भूगोल गाँसिएको क्षेत्र र हाम्रो श्रम सम्बन्ध भएका सम्पूर्ण देशहरूसितको सम्बन्ध प्रभावित गर्नेछ। एमसीसी फिर्ता भयो भने प्रभावित गर्नेछ एकदम। यसले सङ्कट के आउन सक्छ यदि एमसीसी फिर्ता हुँदैमा सकिने? केही गर्नु पर्दैन, एकै एउटा केही गर्नु पर्दैन। एमसीसी सङ्कट के आउँछ भन्नुहुन्छ, हाम्रो विश्वसनीयता सङ्कट भएपछि हामीहरूले अहिलेसम्म प्रजातान्त्रिक कित्ताको दुनियाँलाई राक्षसीकरण गरेर हामीहरू अगाडि बढिरहेको अवस्था हो अहिले है। त्यसले सङ्कट अब आर्थिक रूपमा तपाईँले एउटा उदाहरण दिन्छु, त्यो धेरैवटा छन्, तपाईँको 1 घन्टाको कार्यक्रममा भन्न नसकिएला अनि मेरा अब डिस्कोर्सहरू सकिन्ला, अब समय पनि सकिन लागेको छ। हामीहरूले अहिले चाहिँ डलर रासनिङ सुरु गरिसकेका छ। राष्ट्र ब्याङ्कले यो स्पेकुलेट गरेका छ, हाम्रो कन्जम्सन घटाएर र आपूर्तिलाई बाधित पारेर, केही चाहिँ मतलब विलासिताका सामानको आपूर्तिलाई बाधित बनाएर बरु राजस्व नउठोस् भन्ने परिस्थिति निर्माण गरेर बरु राजस्वमा कम्प्रोमाइज गर्ने, तर अत्यावश्यक सामग्री चाहिँ आपूर्तिलाई नै भोलि आवश्यकता नपरोस् भनेर डलर रासनिङको नीति लिइसकेको छ राष्ट्र ब्याङ्कले। यो आफैमा एउटा इन्डिकेटर। यद्यपि हामीहरू 5-6 महिनालाई धान्ने डलर अहिलेसम्म छ हामीसँग है। चालु खाता घाटा र हाम्रो शोधनान्तर घाटा कसरी बढेको छ राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर सबैले हेरे भइहाल्छ। डरलाग्दो अवस्था छ। यो अवस्थामा हामीहरू हाइपर इन्फ्लेसनमा नजानुपर्ने कारण एउटै मात्रै के छ भने अहिलेसम्म हामीहरू श्रीलङ्का नभएको, माडागास्कर नभएको, अङ्गोला नभएको कारण एउटै छ, हाम्रो पैसा चाहिँ इन्डियन करेन्सीसित पेक छ। मेरो त इन्डियन भन्दा हेभी करेन्सी डलरसित पेक गर्नुपर्छ भन्ने मेरो त पहिलेदेखि 10 वर्षदेखिको अडान हो, कसैले नसुनेको होइन। यसमा प्रशस्त मैले बोलिआएको छु। त्यो पेक भएको हुनाले हामी हाइपर इन्फ्लेसन, इन्डियन इकोनोमी त स्ट्रङ छ, त्यसमा हाइपर इन्फ्लेसनमा चाहिँ गइरहेको अवस्था छैन। भोलि यो पेगिङ सिस्टमलाई, हालाकि यो इन्डियाको इन्ट्रेस्ट होइन, हाम्रो इन्ट्रेस्टले पेक गरेको हो राजा महेन्द्रका पालादेखि, त्यसलाई अब नेपालको त भारतीयमा पनि त ट्रेड त हुन्छ नि। अब चाहिँ नेपालको एकाउन्ट जुन ब्याङ्कहरूले एकाउन्ट सेटल गर्छन् त्यो सेटलमेन्टको लागि र नेपालसँगको ट्रेडको लागि चाहिँ भारतीय रुपियाँको चाहिँ लिगल टेन्डर हुने कुरा चाहिँ भारतले नल एन्ड भोइड गरिदियो, त्यसलाई चाहिँ अस्वीकार गरिदियो र भारतसितको पेगिङलाई, आइसीसितको पेगिङ निरर्थक भयो भने एकैचोटि हामी हाइपर इन्फ्लेसनमा जिम्बाब्वे जस्तो भएर जान सक्छौँ। सबै सङ्कटै सङ्कट आउन सक्छ। हेर्नुहोस्, यसले कसैले धान्न सक्दैन हामीहरूलाई त्यस पछाडि। र यो स्थिति अहिले नै अब कर्जा ब्याङ्किङ सेक्टर त पुरै ध्वस्त हुन्छ भन्नु। अर्को कुरा तपाईँलाई भन्छु, यो सडकमा झिल्केगिरी गरेर ब्रुक ब्रुक माइती घरको राष्ट्रवादले धान्दैन है यस्तो गरेर हेर्नु मुलुकलाई, त्यो राष्ट्रवादले धान्दैन। राष्ट्रवाद यहाँनिर छ। एउटा कुरो मैले अब म बिजनेस कम्युनिटीको पनि मान्छे हो नि त म होइन, मलाई पीडा थाहा छ नि इकोनोमीको पीडा। ब्याङ्किङ सेक्टरमा यो जुन पुष मसान्त छ, पुष मसान्तमा हाम्रो दसैँ तिहारलाई र यो हिउँदलाई लक्षित गरेर आएका जुन चाहिँ मर्केन्डाइज कमोडिटिजहरू छ र हामीले उपभोग्य सामग्रीहरू जुन आयात गरेका छौँ त्यसका लागि जुन अल्पकालीन लोन टिआरहरू भन्छ, ट्रस्ट रिसिभ लोनहरू, त्यो अल्पकालीन लोनहरू जति छ त्यो त अब पुष मसान्तमा त सेटल हुन्छ र ब्याज पनि एक किसिमले आउँछ। त्यो आउँदाखेरि चाहिँ नेपालको ब्याङ्किङ सेक्टरको लिक्विडिटी क्रन्च, यो कर्जाको जुन क्रन्च छ, क्रेडिट क्रन्च, त्यो क्रेडिट क्रन्चमा कति होलो खुकुलो अवस्था आउला त भनेर हामीले हेरिरहेका थियौँ। आएन। यो डरलाग्दो कुरा, डरलाग्दो कुरा आएन। अब यतिखेर लौड त श्रीलङ्काको भयो नि त, एसियन क्लियरिङ युनियनको $500 मिलियन चाहिँ मतलब डिफल्ट हुने स्थिति आयो श्रीलङ्का स्टेटै। हाम्रो चेक बाउन्स भए जस्तो क्या डिफल्ट हुने स्थिति आयो।
त्यसलाई गर्नलाई भारतलाई भनेर भारतले त्यो $500 मिलियन उसलाई करेन्सी स्वाप गरिदियो अनि आवश्यक चाइनाले त गरेन उसले लोन रिसेड्युल पनि गरेन फेरि योभन्दा मार्ला नि फेरि मलाई वाङ्गी चुप्प लागेर बस जानुभयो त्यहाँबाट लोन रिसेड्युल गर्नलाई माग गरेका थिए त्यहाँकाले त्यो वाङ्गी चुप्प लागेर हिँडिसकेपछि अनि इन्डियालाई उनले कन्ट्याक्ट गरे आयो त्यतिखेर फेरि यो भन्दाखेरि राष्ट्रवादीले रिस उठिहाल्छ यथार्थ त्यही हो अरुणजी समय सकियो म धन्यवाद दिउँ यहाँलाई थ्याङ्क यू हुन्छ प्रसङ्ग सकियो न समय सकियो यहाँलाई पनि धन्यवाद तपाईँले अलिकति अगाडि चाहिँ मलाई यी विचारहरूको लागि अनुपयोग गर्नुभयो ठिक छ आदरणीय दर्शकवृन्द आजको यो विशेष सन्दर्भमा हामीसँग राजनीतिक विश्लेषक विशेष गरी एमसिसीको पक्षधर मानिएका बौद्धिक सर्कलको एउटा थिङ्क ट्याङ्कको रूपमा हेरिएका व्यक्तित्व अरुण सुवेदी आज हामीसँग हुनुहुन्थ्यो विशेष गरी एमसिसीका कैयन विषयहरूमा यसका भित्री रहस्यमय कुराहरू जुन रहे पछिल्लो समय देखिएका विवादहरू या यसका निम्तिन सक्ने कैयौँ परिघटनाहरू के हुन सक्छन् भविष्यमा आउन सक्ने यसका जोखिमहरू के हुन सक्छन् यसले निम्त्याउने अन्तर्राष्ट्रिय म्यासेज के हुन सक्छ लगायतको विषयमा कुराकानी गऱ्यौँ खास गरी एमसिसीको यो सन्दर्भ यतिखेर यति पेचिलो बनेको छ कि यो विषयलाई अब चाँडै सरकारले टुङ्ग्याउनुको विकल्प छैन भन्ने उहाँको आएर हो कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट आजको अतिथि चाहिँ म पनि बिदा हुन्छु नमस्कार